नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईं अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म नयन सापकोटा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कोरोना भाइरस विरुद्धको खोपको सहज आपूर्ति सरकारको प्राथमिकतामा। सस्तो र गुणस्तरीय खोप ल्याइने अर्थमन्त्रीको भनाइ। समयमै भ्याक्सिन उपलब्ध गराउने। नेपालमा कोरोना संक्रमणबाट थप 15 जनाको मृत्यु। 879 संक्रमित थपिँदा 1359 जना निको भए। पार्टीभित्र विधि र पद्धतिका लागि बहस भइरहेको नेकपा अध्यक्ष दाहालको दाबी। पोखरेल भन्छन् सरकार विरुद्ध षड्यन्त्र भयो। नेकपामा आन्तरिक विवाद चुलिएको बेला गुटगत भेलाले पायो तीव्रता। अराजक बन्द कार्यकर्ताहरूलाई नेता बास्कोटाको निर्देशन। भारत र चीन बीच सीमा विवाद पुनः चर्कियो। पूर्वी लद्दाखको सीमामा दुई पक्ष बीच धकेलाधकेल भएको भारतीय विदेश मन्त्रालयको भनाइ। राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण भोलिबाट। प्रशिक्षणबाट 2वटा टिम बनाउने एन्फाको योजना। र गौतम बुद्ध कप क्रिकेटमा नारायणीको विजय सुरुवात। बागमती सुपर ओभरमा पराजित। नयन, कोरोना भाइरस संक्रमणले विश्व आक्रान्त बनिरहेको समयमा पछिल्लो समय केही खोपहरू प्रयोगमा आएसँगै नागरिकमा एउटा छुट्टै आशा पलाएको छ र नेपाल सरकारले पनि खोप भित्र्याउनका लागि विभिन्न चरणमा तयारी गरिरहेको छ। एकातर्फ हेर्ने हो भने सुभाष, बजेट पनि छुट्याइसकेको खबरहरू आइरहेको छ भने सस्तो र गुणस्तरीयतामा ध्यान दिने अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ अर्थमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। अर्थमन्त्री विष्णु पौडेलले कोरोना भाइरस विरुद्धको खोप सहज रूपमा आपूर्ति गर्ने सरकारको अबको प्राथमिकता रहेको बताएका छन्। नेपाल आर्थिक पत्रकार सङ्घको 5औं महासभाको शनिबार काठमाडौँमा उद्घाटन गर्दै उनले कोरोनाको गुणस्तरीय र तुलनात्मक रूपमा सस्तो खोप सहज रूपमा आपूर्ति गर्न सरकारले काम गरिरहेको बताएका हुन्। मन्त्री पौडेलले विश्व बजारमा सहज हुने बित्तिकै नेपालले पनि कोरोना विरुद्धको खोप आपूर्ति गर्ने जानकारी दिँदै यसबारे अन्य देशहरूसँग छलफल भइरहेको बताए। तुलनात्मक दृष्टिले सस्तो, गुणस्तरीय पहिलो, तुलनात्मक दृष्टिकोणले सस्तो र सहज आपूर्ति जस्ता विषयहरूमा केन्द्रित भएर हामीले सबैलाई समयमै भ्याक्सिन उपलब्ध गराउने र कोभिडको महामारीबाट सिङ्गो नेपाली समाजलाई बचाउने, जोगाउने यसतर्फ सरकारको ध्यान केन्द्रित छ। फरक प्रसङ्गमा मन्त्री पौडेलले कोरोनापछि निजी, सहकारी र उत्पादन वाहक क्षेत्रका लागि सरकारले गरेको घोषणा अपुग भए छलफल गरेर समस्या समाधान गर्ने प्रतिबद्धता जनाए। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउन कोभिडको मापदण्ड पालना गरेर व्यावसायिक गतिविधिलाई अगाडि बढाउनु पर्ने बताए। गर्नलाई सहयोग पुग्न सकोस् भन्ने हिसाबले हामीले अलिकति अधिक तरलताकै स्थितिमा रहेर बजारलाई सहज बनाएर काम गरिरहेको अवस्था छ। इन्फ्लेसन वेल कन्टेन्ट छ, बिलो 4%, 3.79, र आर्थिक वृद्धिको सन्दर्भमा अब रिकभरी हामी कसरी लान सक्छौँ त्यसमा भर पर्ने स्थिति छ। उद्योगी व्यवसायीहरूले कोभिडबाट प्रभावित अर्थतन्त्रको सुधारका लागि सरकारले श्वेतपत्र जारी गर्नुपर्ने बताएका छन्। बन्द उद्योग व्यवसायलाई पुनर्स्थापना गरी रोजगारी अभिवृद्धि गर्न निजी क्षेत्रले सरकारलाई सहयोग गर्ने उनीहरूको भनाइ छ। तन्त्रको बारेमा एउटा श्वेतपत्र जारी गरी एउटा यसको सुधार र अघि बढ्ने कसरी सकिन्छ भनेर यसको एउटा ग्यारेन्टी पनि होस्, त्यसमा हाम्रो आर्थिक पत्रकारज्यूहरूको पनि यसमा सहयोग होस् र हामी निजी क्षेत्रले पनि यसमा के कसरी जानुपर्छ भनेर हामी यसको कार्यान्वयनलाई सरकारलाई सुझाव पनि दिन्छौँ। इस्युहरू र समग्र एउटा चाहिँ निजी क्षेत्रको व्यावसायिक एक्टिभिटी बढाएर, जस्तो सरकारलाई चाहिँ राजस्वमा जुन एउटा राजस्व चाहिँ सरकारले प्राप्त गरिरहेको राजस्व उद्योग व्यवसायहरू बन्द भएको कारणबाट जुन गुमाउन परेको चाहिँ अवस्था छ, यो सबै चिजहरूलाई एउटा पुरानै लयमा चाहिँ फर्काउनको लागि निजी क्षेत्रको चाहिँ तर्फबाट
माननीय अर्थमन्त्रीज्यू, श्रीमान गभर्नरज्यू यहाँ हुनुहुन्छ। वास्तवमा निजी क्षेत्रको चाहिँ तर्फबाट हामी एउटै भोइस लिएर अगाडि बढ्नेछौँ। यस्तै निजी क्षेत्रलाई प्रवर्धन गर्न आयकरमा सहुलियत दिनुपर्ने, भ्याटको दर घटाउनुपर्ने, चेक बाउन्सको समस्या समाधानका लागि छुट्टै नीति नियम ल्याउनुपर्ने माग उद्योगी व्यवसायीको छ। नेपालमा थप 879 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 5252वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 547 पुरुष र 352 महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,47,593 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 482 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 381 जना काठमाडौँ, 69 जना ललितपुर र 32 जना भक्तपुरका रहेका छन्। त्यस्तै प्रदेश 1 मा 68, प्रदेश 2 मा 21, बागमतीमा 532, गण्डकीमा 118, लुम्बिनीमा 105, कर्णालीमा 8 र सुदूरपश्चिममा 47 जनामा संक्रमण पुष्टि भएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 11,673 रहेको छ। तीमध्ये 6,932 जना होम आइसोलेसनमा र 4,741 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यस्तै 262 जनाको सघन उपचार कक्षमा र 61 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा थप 1,359 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,34,231 पुगेको छ। कोरोना मुक्त हुनेको दर 94.6% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण पहिचानका लागि हालसम्म सरकारले 18,25,860 नमुना PCR विधिबाट परीक्षण गरेको छ। अहिले देशभरका क्वारेन्टिनमा 519 जना रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 15 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,689 पुगेको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्रको बहस विधि र पद्धतिका लागि मात्र भएको बताएका छन्। पार्टी कार्यालय धुम्बाराईमा शनिबार कङ्ग्रेसका पूर्व सांसद कौशर शाहलाई नेकपा प्रवेश गराउँदै दाहालले अबको समाजवादको यात्रामा अघि बढ्ने सन्दर्भमा कस्तो आर्थिक नीति हुने, कस्तो राजनीतिक मान्यताहरूलाई अवलम्बन गर्दै जाने र कस्तो आचार संहितालाई पालना गर्ने भन्ने बहस मात्र पार्टीमा भएको बताएका हुन्। अध्यक्ष दाहालले गणतन्त्रलाई रक्षा र सुदृढ गर्ने र यो प्रणाली मार्फत मुलुकको आर्थिक विकासको यात्रा तय गरिने भन्दै यसमा चुनौती सामना गर्ने ताकत कम्युनिस्ट पार्टीभित्र मात्र रहेको दाबी गरे। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने, सुदृढ गर्ने, फुलाउने, फलाउने र यो प्रणाली मार्फत देशमा आर्थिक विकास र समृद्धिको नयाँ यात्रातिर हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा पक्कै पनि बेला बेलामा चुनौतीहरू, समस्याहरू आउँछन्, तर पनि ती समस्या र चुनौतीको पनि सामना गर्न सक्ने तागत चाहिँ कम्युनिस्ट पार्टी भित्रै छ। नेकपाका वरिष्ठ नेता माधव नेपालले समाजमा रहेका सबै विकृति, विसङ्गति, भेदभाव, अन्याय, अत्याचार र थिचोमिचोलाई समाप्त पार्न सक्ने खुबी नेकपामा मात्रै रहेको दाबी गरे। आशा जगाएको छ, विश्वास दिलाउन चाहिरहेको छ र यो आशा विश्वासका साथ जनताहरू विभिन्न ठाउँहरूमा विभिन्न राजनीतिक दलहरू छोडेर वा यत्तिकै कुनै पार्टीमा नलागेकाहरू पनि कम्युनिस्ट पार्टीमा आकर्षण हुँदै अगाडि बढ्ने जमनको गर्दैछन्। जनताको यो विश्वासलाई हामीले यत्तिकै निराश हुन दिने छैनौँ। नेकपामा प्रवेश गरेकी शाह दोस्रो संविधानसभा निर्वाचन 2070मा कङ्ग्रेसको तर्फबाट मुस्लिम कोटामा सांसद बनेकी थिइन्। उपप्रधानमन्त्री ईश्वर पोखरेलले 5 वर्षसम्म सरकार चलाउन नदिने षड्यन्त्र भइरहेको गुनासो गरेका छन्। मन्त्री पोखरेलले पुरानो प्रणालीमा रहँदाको अस्थिर सरकारको सोच र बानी फेर्नुपर्ने तथा नयाँ प्रणाली स्वीकार्नुपर्ने समेत बताएका छन्। उनले एउटा पार्टीलाई 5 वर्षसम्म सरकार चलाउन नदिने गतिविधिले सबैलाई दुखित बनाएको भन्दै त्यस विरुद्ध खबरदारी गर्नुपर्ने बताए। वर्ष दिन सरकारले मुख देख्न नपाउने यस्तो अवस्थाबाट बल्ल एउटा राजनीतिक पार्टीले बहुमत ल्याएर 5 वर्षसम्म सरकार चलाओस्। त्यो 5 वर्षसम्म ठिक गर्यो भने जनताले फेरि पुरस्कृत गर्छन्, गलत गर्यो भने जनताले दण्डित गर्छन्।
यो चिजलाई हामीले स्वीकार गर्नु हो। फेरि यो स्वीकार गरिएको कुरालाई पनि कमजोर बनाउने हिसाबले जुन खालको गतिविधिहरू हुन्छ त्यसले हामी सबैलाई दुखित बनाउँछ। मन्त्री पोखरेलले सरकारको बारेमा फैसला जनताले मात्रै गर्न सक्ने बताए। बुढानीकण्ठ नगरपालिकाका प्रमुख उद्धव खरेलले व्यवस्थित नगरका लागि पुरानो ग्रामीण संस्कृतिको सोच फेरेर नियमअनुसार चल्नुपर्ने बताए। टोल समितिले व्यवस्थित रूपमा गरेको कामलाई ओडाले त्यसलाई आफ्नो अपनत्व लिने, त्यसलाई सहयोग गर्ने, त्यसपछि नगरपालिकाले त्यसलाई व्यवस्थित रूपमा सहयोग पुर्याउने काम गर्ने हाम्रो नीति रहेको छ। अब यहाँ 150 टोल समितिहरू छन् मोटामोटी। त्यो टोल समिति गठनको प्रक्रिया पनि त्यसको विधि पनि बनाएको छ। टोल समितिले पालना गर्नुपर्ने कामहरू पनि भनेको छ। तर टोल समिति चाहिँ टोल समिति भन्छ, बस्छ, चिया खान्छ, कहिलेकाहीँ मिटिङ बस्छ, त्यही भएर अध्यक्ष र सचिव केही मात्रै हुने काम गरेको अवस्था छैन। सक्रिय गराउन सकेको छैन। जनतालाई सक्रिय गराउन सकिएन भने यो सरकार त जति गरे पनि हुँदैन। सबैले आफ्नो ठाउँबाट गर्यो भने मात्रै सरकारहरू सफल हुन्छ। बुढानीकण्ठ नगरपालिका वडा नम्बर 3 का अध्यक्ष बालकृष्ण श्रेष्ठले 124 किता जमिनमा आवास क्षेत्रको रूपमा विकास गर्ने योजना अघि बढाइएको जनाए। करिब 124 किता भन्दा बढी क्षेत्रलाई त्यो तोकिएर चाहिँ हामीले केही किताहरू किटान गरेका छौँ। ती किताहरू चाहिँ आवास क्षेत्र भनेर घोषणा गरेका छौँ। अत्यधिक मात्रामा यो क्षेत्रमा चाहिँ कृषि हिसाबले वा बजारीकरण या उद्योग कल कारखाना खोल्ने हिसाबले नभएको हुनाले यो क्षेत्रलाई आवासको रूपमा व्यवस्थित गर्न उपयुक्त देखिएको हुनाले यो हामीले घोषणा गरेका छौँ। कृषि र उद्योग कल कारखाना स्थापना हुन नसक्ने स्थानलाई नगरले आवास क्षेत्रको रूपमा विकासको योजना अघि सारेको हो। बुढानीकण्ठ नगरपालिका 3 मा ऐतिहासिक आवास क्षेत्र निर्माण गरिएको हो। यसलाई उपत्यकाकै नमुना आवास मानिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले देशी विदेशी शक्तिले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने प्रयत्न गरेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले मुलुकको स्थिर सरकार परिवर्तन गर्दै अस्थिरतातर्फ धकेल्ने प्रयास भइरहेको बताएका हुन्। मन्त्री गुरुङले मुलुकको समृद्धि र विकासका लागि सत्ता पक्ष विपक्ष लगायत सबै शक्ति एक हुनुपर्ने बताए। हामी सत्ता पक्षभित्रैबाट र बाहिरबाट कुनै पनि त्यस्तो असहयोग त भएको होइन। यसको निम्ति हामीले अहिले शङ्का गर्नुपर्ने परिस्थिति बनेको छ। शङ्का नगरौँ। सबै नेताहरू, सबै राजनीतिक पार्टीका व्यक्तित्वहरू यो मुलुकको समृद्धिको निम्ति, नेपाली जनताको सुखी सपनाको निम्ति सबैले एकताबद्ध भएर अगाडि बढौँ। मन्त्री गुरुङले सत्ता पक्षभित्रै प्रतिपक्षी जन्मिएर राजनीतिभित्रको संक्रमणमा चलखेल गर्न खोजेको आरोप समेत लगाए। मुलुक विकासमा लागेको सरकारलाई असफल बनाउन सत्ता पक्षभित्रै समूह निर्माण गर्ने कार्य हुनुले आशंका उब्जिएको उनको भनाइ छ। मन्त्री गुरुङले समाजमा रहेका भ्रमलाई चिर्न सञ्चार माध्यम र सञ्चारकर्मीहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने धारणा पनि राखे। सत्तारूढ नेकपाका नेता गोकुल बास्कोटाले केपी ओलीलाई हात्तीको संज्ञा दिँदै पार्टीका केही वरिष्ठ नेताहरूले नाङ्लो ठटाएर हात्तीलाई तर्साउन खोजेको आरोप लगाएका छन्। पार्टीभित्र आन्तरिक कलह जारी रहेको समयमा शक्ति प्रदर्शनका रूपमा ओली पक्षले मोरङमा आयोजना गरेको प्रदेश स्तरीय युवा भेलालाई शनिबार सम्बोधन गर्दै केन्द्रीय सदस्य बास्कोटाले अधिवेशनबाट निर्वाचित अध्यक्षलाई नाङ्लो ठटाएर नतर्साउन चेतावनी दिएका हुन्। उनले धेरै युवाहरूले गरेको खबरदारीलाई अराजक भनिन्छ भने अझै पनि अराजक बन्न युवाहरूलाई निर्देशन समेत दिए। सजिलो हुन्थ्यो भने यति धेरै युवाहरूको खबरदारीको हात झरिसक्छ। यो आकाशमा गुन्जेमा हुँदैन। त्यस हिसाबले तपाईहरुलाई कसैले अराजक भन्छ कि भन्नु, यस्तो अराजक गर्दैनौ पल्टाउनुहोस्। भेलालाई सम्बोधन गर्ने अधिकांश वक्ताले अर्का अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपालतर्फ सङ्केत गर्दै आफू प्रधानमन्त्री हुँदा तस्बिर झुन्ड्याउने बाहेक केही गर्न नसकेको आरोप लगाए। सर्पदंशबाट मृत्यु हुनेको सङ्ख्या बढिरहेका बेला धनुषाको छिरेश्वरनाथ नगरपालिका स्थित महेन्द्रनगरमा सर्पदंश उपचार केन्द्र अस्पतालको निर्माण गरिएको छ। महेन्द्रनगरमा रहेको सूर्यनाथ गढको परिसरमा अस्पतालको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले उद्घाटन गरेका हुन्।
जनकपुरको छिरेश्वरनाथ नगरपालिका र UNDP-को संयुक्त सहयोग र सामुदायिक सुधार केन्द्र जनकपुर धामको आयोजनामा सर्पदंश उपचार अस्पताल निर्माण गरिएको छ। 2 करोड 59 लाख भन्दा बढीको लागतमा निर्माण भएको उपचार केन्द्र परियोजना निर्माणको लागि UNDP-ले 1 करोड 53 लाख 86 हजार र नगरपालिकाले 96 लाख 45 हजार रुपैयाँ आर्थिक सहयोग गरेका छन्। अस्पताल निर्माणपछि गर्मी र वर्षाको समयमा सर्पदंशको कारण हुने अकाल मृत्यु रोकिने विश्वास गरिएको छ। यो बजेट चाहिँ हामीले 1 करोड 19 लाखमा चाहिँ निर्माणको लागि थियो, जुन चाहिँ निर्माण कार्य भयो र यसमा भएका जति पनि इक्विपमेन्ट सबै चाहिँ नगरपालिकाको पार्टमा थियो। 96 लाखको इक्विपमेन्टहरू औजारहरू चाहिँ सबै चाहिँ यहाँ छिरेश्वरनाथ नगरपालिकाले चाहिँ यहाँ दिनुभएको छ। निर्माण पश्चात सञ्चालनका लागि सुरुमा नगरपालिकाले 15 लाख रुपैयाँ दिने भएको छ। प्रत्येक वर्ष 10 लाखको दरले रकम उपलब्ध गराउनेछ। उपचार केन्द्रमा आकस्मिक कक्ष, ICU, ल्याब, उपचार कक्ष, प्रतीक्षा कक्ष, चिकित्सक कक्ष, अपाङ्ग मैत्री सहित सुविधायुक्त भवन बन्नेछ। 15 लाख नगदै उसको खातामा सञ्चालन गर्नलाई हामी दिन्छौँ र त्यो अनुसार नै यो सञ्चालन हाम्रो प्रक्रिया अगाडि बढ्छ। र हामीले यो के भनेदेखि अहिले निःशुल्क हामीले कुनै शुल्क नलिकन यहाँ हामीले उपचारको कार्यक्रम गर्नेछौँ। गत 5 महिनामा प्रादेशिक अस्पताल जनकपुर धाममा 575, महोत्तरीको गौरीवास उपचार केन्द्रमा 14 र सिराहाको बन्दीपुर उपचार केन्द्रमा 291 जना सर्पदंशका रोगीले उपचार गराएका छन्। सर्पदंश उपचार केन्द्रबाट गरिब जनता लाभान्वित हुने प्रदेश 2 सरकारको विश्वास छ। र यो सर्पदंशबाट उपचार पाउनको लागि र जुन छिरेश्वरनाथ नगरपालिकाका नगर प्रमुखज्यू लगायत उहाँका टिम र UNDP-को जुन सहयोगमा निर्मित हो, निश्चित रूपमा भन्नुपर्दाखेरि प्रदेशकै लागि भन्नुपर्दा यो गर्वको कुरा छ। सर्पदंश उपचार केन्द्रमा आवश्यक चिकित्सक, औषधि र उपचारको लागि आवश्यक उपकरण, बिरामीको लागि 20 शय्या, प्रयोगशालाको लागि उपकरण, एम्बुलेन्स, मोबाइल एप्लिकेसन, डिजिटल मोनिटर तथा मेटेरियल समेतको व्यवस्था मिलाइने बताइएको छ। अपाङ्ग मैत्री र बाल मैत्री रहेको सो अस्पतालमा 12 शय्या महिला र 8 शय्या पुरुषका लागि राखिएको छ। नेपाली सेनाका चिकित्सकले सो अस्पतालमा सेवा प्रदान गर्ने गाउँपालिकाले जनाएको छ। यो क्षेत्रमा चाहिँ सर्पदंशका बिरामीहरू निकै बढेका कारणले पनि यहाँ चाहिँ सर्पदंश उपचार केन्द्रको स्थापना गरिएको छ। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालले एक महिलाको जटिल शल्यक्रिया गरेर ज्यान बचाउन सफल भएको छ। अस्पतालमा हनुमाननगर कङ्काली नगरपालिका 11 की 21 वर्षीय सुनिता कुमारी यादवको पाठेघर बाहिर बसेको बच्चाको सफल शल्यक्रिया गरिएको हो। दर्शकवृन्द, सप्तरीको एकमात्र अस्पताल गजेन्द्र नारायण सिंह अस्पताल, खास गरेर यो अस्पताल रेफरल सेन्टरको रूपमा चिनिँदै आइरहेको छ। तर पछिल्लो पल्ट यो अस्पतालमा विभिन्न सेवाहरू सुचारू भइसकेपछि यहाँका सर्वसाधारणलाई केही सहज महसुस भएका छन् र सप्तरीको यो अस्पतालमा एकजना बिरामी खास गरेर पाठेघरमा बच्चा नबसिकन बाहिर बसिसकेपछि त्यो बिरामीलाई 24 घण्टाभित्र शल्यक्रिया नगरेर मर्ने अवस्थामा पुगिसकेको केसले पनि यहाँका चिकित्सकले यो बिरामीलाई आफ्नो प्रयासले जीवन दान दिएका छन्। उहाँको जुन यो बच्चा बस्ने प्रक्रियामा पाठेघरमा नबसेर पाठेघरभन्दा बाहिर ट्युबमा बसेको थियो अनि 1.5 महिना पहिला 1.5 महिनाको करिब लास्ट मेस्टर पिरियड भएको 1.5 महिना भएको 1.5 महिनाको बच्चा अनि ट्युबमा बस्यो भने त्यो फुटाउने चाहिँ डर नै हुन्छ अनि त्यो पनि फुटायो र बिरामीको त्यो फुटाएको घटना चाहिँ बिहानको 2:12 बजेतिरको हो। तर उहाँ चाहिँ हाम्रो हस्पिटलमा 5 बजेतिर आउनुभयो हैन। त्यतिखेर भिडियो एक्सरे पनि हामी गऱ्यौँ कन्फर्म गर्नलाई
त्यसमा चाहिँ रप्चर्ड इक्टोपिक नै भन्यो, प्लस त्यसमा जुन ब्लडको कलेक्सनहरू हुन्छ त्यसको मात्रा अलि धेरै नै थियो कलेक्सन भएको। त्यसपछि हामी रगत जाँचहरू पनि गऱ्यौँ, त्यसमा पनि हिमोग्लोबिन 7 भन्दा पनि कम, बिरामी चाहिँ एकदम चिसो भइसकेको, बिपी मेजर गर्न नि गाह्रो भएको, कम भएको, प्लस जे हुन्छ बिरामी सकमा गइसकेको अवस्था। मेरो वाइफले धेरै त्यो समस्यामा त्यो गम्भीरता थियो, हामीहरू पुरै रुवासी थियो हामीहरूलाई। त्यस्तो भएर यो डक्टर हामी ल्याएको यहाँ इमर्जेन्सीमा रिफर गर्दाखेरि यहाँको डक्टर साहबले हुनुहुन्थ्यो। डक्टर साहबले भने कि म उहाँलाई बचाउन सक्छु। त्यसमा मलाई विश्वास लाग्यो कि डक्टर साहबले दियो। हामी डक्टर साहबले धेरै त्यो के अरे एउटा अदर्स त्यो भनेरले गरेर रिक्वेस्ट गरेँ, सर अब बाटोमा यस्तो पेसेन्ट छ भने बाटोमा जाँदाखेरि यस्तो भइहाल्यो भने तपाईँलाई छ कि त यसलाई बचाउनुहोस्। हामीहरू धेरै त्यो उसलाई रिक्वेस्ट गरेँ। सरले भने ठिक छ म हेर्छु। भित्र गए, अपरेसन गए, सक्सेसफुल भयो। हामीहरू धेरै खुसी छौँ। जसरी यहाँ बिरामीको दिन प्रतिदिन चाप बढिरहेको छ र थप सेवा सुविधा सुरु भइसक्दा यहाँका बासिन्दाहरूमा खुसियाली छाएको छ र दिन प्रतिदिन यो अस्पताल अब विकासको गतिमा अगाडि बढिरहेको सरसरले महसुस गर्न थालेका छन्। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, राजविराज, सप्तरी। नयन, पितृको सम्झनामा हरेक वर्ष दीपदान र सतबीज छर्ने प्रचलन रहेको छ। सोही प्रचलन बमोजिम आज राति दीपदान गरिँदैछ र दीपदान गरेको भोलिपल्ट 7 थरीको गेडागुडी मिश्रित सतबीज छर्ने परम्परा रहेको छ। हिन्दू धर्मावलम्बीहरूले विभिन्न चाडपर्व मनाउने क्रममा भोलि बाला चतुर्दशी पर्व मनाउँदैछन्। अबको क्रममा बाला चतुर्दशी पर्व सम्बन्धी प्रसङ्ग। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन बेलुकी पितृका नाममा दीपदान र चतुर्दशीका दिन बिहान सतबीज छरी मनाइने बाला चतुर्दशी पर्व आज बेलुकी मनाइँदैछ। पशुपतिनाथ मन्दिर लगायत देशभरका शिव मन्दिरमा बाला चतुर्दशीको अघिल्लो रात पितृका नाममा दीपदान गर्न लाखौं भक्तजन आउने गरेका छन्। यस वर्ष पशुपतिनाथमा भने मेला नलाग्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोरोना फैलने डरले यस वर्ष दीपदान नगर्न अनुरोध गरिएको कोषले जनाएको हो। पशुपतिमा यस वर्ष मेला नलाग्ने भएपछि श्रद्धालुहरूले नजिकैको शिवालयमा दीपदान गर्ने भएका छन्। आज दीपदान गरी आइतबार बिहानै पितृको सम्झनामा सतबीज छरी बाला चतुर्दशी पर्व मनाइन्छ। पशुपतिमा दूरी कायम गरी चतुर्दशीका दिन बिहान सतबीज भने छर्न सकिने कोषले जनाएको छ। आफ्नो परिवारभित्रका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 108 शिवलिङ्ग कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किरातेश्वर आदि ठाउँमा सतबीज छर्ने गरिन्छ। सतबीज भनिए पनि हाल सतबीज धान, जौ, तिल, गहुँ, चना, मकै, काकुनो छर्ने चलन छ। बाला चतुर्दशीमा एक गेडा बीज छर्दा एक गेडा सुन दान गरे बराबरको पुण्य मिल्ने र दिवंगत आत्माले पनि मुक्ति पाउने विश्वास गरिन्छ। परापूर्वकालदेखि चलिआएको विवाह पञ्चमी यसपालि कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै परम्परागत हिसाबले मात्र मनाइने भएको छ। प्रत्येक वर्ष विवाह पञ्चमीको 2 साता अघिदेखि नै चहल पहल सुरु हुनेमा यस वर्ष विवाह पञ्चमी आउन 1 साता बाँकी रहँदा समेत कुनै रौनक देखिएको छैन। यस पटकको विवाह पञ्चमीमा भारतबाट जन्ती समेत नआउने जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले बताएका छन्। जन्ती आउने सम्बन्धमा यसअघिका वर्षहरूमा पहिल्यै नै जानकारी आउने गर्दथ्यो, तर यस पटक भारतको अयोध्याबाट कुनै खबर नआएको वैष्णवले जानकारी दिए। अब यही हामी राम मन्दिरबाट जयन्ती आउँछ, जानकी मन्दिरले रिसिभ गर्छ र सूक्ष्म रूपमा मनाउने चाहिँ एउटा सामाजिक रूपमा र प्रशासनिक रूपमा निर्णय भएको छ। विधि सबै हुन्छ, नगर दर्शन, अब फुलबारी लीला, धनुष यज्ञ, तिलक, मटकोर, विवाह, रामकलेवा, विधि सप्तदिवसीय सबै हुन्छ। यो वर्ष विवाह पञ्चमी पुष 4 गते शनिबार परेको छ। वर्षौंदेखि चल्दै आएको परम्परालाई यस वर्ष सीमित रूपमा मनाइने तयारी छ। यसपटक विवाह पञ्चमीलाई सीमित रूपमा मनाउन सप्ताहव्यापी कार्यक्रम घोषणा गरिएको छ। मङ्सिर 29 गते जनकपुरधाम नगर दर्शन, 30 गते फुलबारी लीला, पुष 1 गते धनुष यज्ञ, पुष 2 गते तिलक उत्सव र 3 गते मटकोर, 4 गते शुभ विवाह, त्यसैगरी 5 गते रामकलेवा विधि गरिनेछ।
भगवान राम र सीताको विवाह भएको स्मरणमा प्रत्येक वर्ष विवाह पञ्चमी मनाउने गरिन्छ। झण्डै 31 अर्बको लगानीमा बाँकेमा निर्माण भइरहेको सिक्टा सिँचाइ आयोजनाको 40% काम बाँकी छँदै विभिन्न चुनौतीहरू देखा परेका छन्। नहरको पुलमा लगाएका रेलिङहरू चोरी हुने, माछा मार्नका लागि नहरको पानी खोलिदिने लगायतका समस्या आयोजनाले बेहोर्नु परेको छ। निर्माण भएको ठाउँमा कमजोर धरातलका कारण नहरभित्र बनाइएका स्ल्याबहरू माटोमा भाँचिने समस्या पनि देखिएको छ। पानी पनि अब त्यसमा हाल्न नसकेको हुनाले त्यो नहरको चाहिँ अतिक्रमण भएको कारण अथवा त्यसमा चाहिँ विभिन्न चाहिँ उद्योगहरूले नै त्यो नालाको रूपमा त्यसमा चाहिँ फोहोरहरू फालिदिएको हुनाले अहिले पुनः सञ्चालन गर्दाखेरि हामीलाई अलिकति समस्या आएको छ। त्यसलाई हामी त्यो सम्बन्धित सरकारवालाहरूसँग छलफल गरेर त्यो समस्यालाई समाधान गर्दै जाने प्रयासमा छौँ। सिक्टा नहरमा घुलनशील माटो भएको कारणले नहरको संरचना भत्किने गरेको छ। यस्तै जङ्गलको बाटो भएकै कारण पानी खेतसम्म पुर्याउन कठिनाई उत्पन्न भएको छ। लास्ट इयर काम गरेको एक रेनी सिजन खाए पनि त्यसमा खासै चाहिँ फेरि सिङ्कोल भएको देखिँदैन। यसको अर्थमा के छ कि त्यो प्रयोग चाहिँ हामीले थ्रु 6 किलोमिटर जुन डेन्जर रिजन भनिन्छ नि त्यसमा गऱ्यो भने त्यो प्रयोग चाहिँ सफल भएको अहिलेसम्म मानियो। अब फेरि रेनी सिजन आउँदैछ, अहिलेको रेनी सिजनले के गर्ला थाहा छैन होइन। त्यही पनि अहिलेसम्मको यस्तो हेर्दा यो प्रयोग हाम्रो सफल हुन्छ। सिक्टा सिँचाइको ठूलो शाखाको रूपमा रहेको डुडुवा नहरमा अव्यवस्थित रूपले नहरमा पुल निर्माण र ढल निकास बनाएपछि खेतमा पानी पुर्याउन समस्या देखिएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सिक्टाको 45 किलोमिटरको काम पूरा भएको छ। सरकारले तोकेको मापदण्ड अनुसार क्रसर उद्योग सञ्चालन नभएको पाएपछि सिन्धुपाल्चोकमा सञ्चालनमा रहेका 3 दर्जन बढी क्रसर उद्योग बन्द गरिएका छन्। गृह मन्त्रालयको निर्णयअनुसार जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले गरेको अनुगमनमा मापदण्ड पूरा नभएको भेटिएपछि क्रसरहरू बन्द गराइएका हुन्। अनुगमनका क्रममा मापदण्ड विपरीत सञ्चालन भएको फेला परेपछि सिन्धुपाल्चोकमा 24 क्रसर र 8 नदीजन्य सामग्री उद्योग बन्द गराएको हो। कार्तिक 25 गतेको सरकारको निर्देशनपछि मापदण्ड विपरीतका सबै उद्योग तत्काल सञ्चालन नगराउन प्रशासनले सबै स्थानीय सरकारलाई पत्राचार गरेको छ। मापदण्डमा नरहेका क्रसर उद्योगहरू अर्को व्यवस्था नहुन्जेलसम्मको लागि बन्द गराइएको हो। यो नदीजन्य पदार्थको उत्खनन र क्रसर उद्योग सञ्चालन सम्बन्धमा हामीलाई प्राप्त भएको निर्देशनलाई हामीले कार्यान्वयन गरेर तत्काललाई चाहिँ हामीले क्रसरहरूको चाहिँ तत्काल बन्द गराएको स्थिति थियो। तसर्थ हेर्दाखेरिमा कसैको मापदण्ड पुरो भएको देखिँदैन। तर विकास आयोजनाहरूले सञ्चालन गरेका क्रसरहरू आफैले सञ्चालन गरेका क्रसरहरू चाहिँ रोकिएको स्थिति छैन। अब अहिले चाहिँ गृह मन्त्रालय पछिल्लो जुन निर्देशन आयो त्यो निर्देशन अनुसार चाहिँ कार्यान्वयनको लागि हामीले पालिकाहरूमा लेखेर पठाएको छौँ। घरेलु तथा साना उद्योग कार्यालयको तथ्याङ्क अनुसार सिन्धुपाल्चोकको इन्द्रावती र सुनकोशी बगरमा 32वटा रोडा, गिट्टी र बालुवा उद्योग सञ्चालनमा छन्। प्रशासनले सञ्चालनमा रोक लगाए पनि जिल्ला समन्वय समिति भने निर्वाध चल्न दिनुपर्ने पक्षमा छन्। गृह मन्त्रालयको निर्णय नै स्पष्ट नरहेको समन्वय समितिको भनाइ छ। राष्ट्रिय प्राथमिकताको आयोजनाहरूलाई चाहिँ उपलब्ध गराउने भनेर भन्यो। भने पछाडि फेरि तल चाहिँ के भन्यो भने तल फेरि एउटा कन्ट्रोभर्सी के भयो भने नियमअनुसार दर्ता भएका होइन, नियमअनुसार दर्ता भएका प्रमाणपत्र झुन्डेपछि त्यो नियमअनुसार दर्ता भएन, नियमअनुसार दर्ता भएका अनि त्यस पछाडि आइए स्वीकृत भई मापदण्ड अनुरूप सञ्चालन भएका भने चाहिँ बिना आइए त त्यो दर्तै हुँदैन। क्रसर बन्द गर्नुभन्दा मन्त्रालयको निर्णय नै सच्याउनु पर्ने उनले बताए। क्रसर उद्योग सञ्चालनका लागि वन क्षेत्र, नदी किनारा, घना बस्ती, धार्मिक तथा पुरातात्विक महत्त्वका क्षेत्र, राजमार्ग लगायतका सार्वजनिक स्थलबाट निश्चित दूरी कायम गर्नुपर्ने सरकारी मापदण्ड छ। जिल्लाले तय गरेको मापदण्डसँगै उद्योगहरूले सरकारले जारी गरेको ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन मापदण्ड 2077 समेत पालना गरेका छैनन्। जिल्लामा सञ्चालित सबैजसो क्रसर मापदण्ड अनुसार सञ्चालन भएका छैनन्।
क्रसरले बालुवा ढुङ्गा उत्खननका क्रममा नदीको बहाव परिवर्तन गर्ने, नदीको सतह गहिरिएकाले बस्ती तथा खेतीयोग्य जमिनमा वर्षेनी क्षति पुगेको जिल्लाका नदी आसपासका स्थानीयले आवाज उठाउँदै आएका छन्। विजय नेपाल, सिन्धुपाल्चोक। स्वास्थ्य कर्मीलाई समय सापेक्ष चिकित्सा शिक्षा प्रदान गर्ने उद्देश्यले दोलखाको चरीकोट अस्पतालले सबै स्वास्थ्य कर्मीलाई मेडिकल शिक्षा प्रदान गर्दै आएको छ। नेपालका धेरै स्वास्थ्य संस्थाले यो शिक्षा कार्यान्वयन गरे पनि थोरै ठाउँमा मात्रै यसले निरन्तरता पाएको छ। दोलखाको चरीकोट अस्पतालले 5 वर्षदेखि निरन्तर स्वास्थ्य कर्मीलाई मेडिकल शिक्षा दिँदै आएको छ। जिल्लामा चिकित्सा शिक्षाको अभ्यास न्याय हेल्थ नेपाल 5 वर्ष अगाडि भित्र्याएको हो। भीमेश्वर नगरपालिकाद्वारा सञ्चालित अस्पतालमा चिकित्सा शिक्षा अत्यन्त प्रभावकारी ढङ्गले चलेको छ। हामी कहाँ चाहिँ विभिन्न प्रकारको प्र्याक्टिस हुन्छ, जस्तो डक्टरले सिनियर डक्टरले लेख्ने एउटा औषधि हुनसक्छ, जुनियर डक्टरले लेख्ने एउटा औषधि हुनसक्छ। तर अहिलेको अपडेटले के भन्छ र त्यो सबैले गर्ने प्र्याक्टिस समान हुनु पर्यो र एउटै हुनु पर्यो भन्ने ढङ्गले चाहिँ यो सिएमई करिकुलम विकास गरिएको। मेडिकल शिक्षाको कारणले अस्पतालका नर्स, पारामेडिक्स, डाक्टर या अन्य नन मेडिकल स्टाफहरूमा सिप थप्न समेत यसले मद्दत गरेको छ। आफूले सिकेर आएका ज्ञान सबै स्वास्थ्य कर्मीलाई सिकाउने, मेडिकल चिकित्सामा भएका हालसम्मका नयाँ उपलब्धिहरूको जानकारी दिने काम अस्पतालमा निरन्तर चलिरहेको छ। यो भनेको चाहिँ दिनका दिनै नयाँ नयाँ कुराहरू पत्ता लागिरहेको हुन्छ अनि त्यही कुराले चाहिँ हामी अपडेट हुनु एकदमै जरुरत हुन्छ। हामीले चरीकोट अस्पतालमा चाहिँ सिएमई क्लास स्टार्ट गरेको छौँ। सिएमई क्लास विगत 4-5 वर्षदेखि नै कन्टिन्यू भइरहेको छ। यसमा चाहिँ हामी स्पेसली हाम्रो एउटा हामीले बुक निकालेको छौँ नयाँ नयाँ मेडिकल अपडेटहरू सहितको। यो शिक्षाको प्रयोगले धेरैको आत्मबल बढेको र क्षमता विकास भएको स्वास्थ्य कर्मीको अनुभव छ। पाठ्यक्रममा आधारित सिकाइ भएकाले उपयोगी समेत रहेको सहभागीको भनाइ छ। परिवारमा आफ्नो समुदायमा चाहिँ गएर कुनै पनि रोगको बारेमा चाहिँ केही सामान्य नलेज पाइरहँदाखेरि चाहिँ नलेज प्रसारण गर्न सजिलो भएको छ। हामीलाई पनि काम गर्न सजिलो छ। प्यारामेडिक्सहरूलाई चाहिँ नलेजको कमीले अथवा चाहिँ टोटल सिलेबसको कमीले ती सबै कुराहरूले गर्दाखेरि हुने जुन प्रोफेसनल डेभलपमेन्टमा चाहिँ हेल्प पुगिरहेछ। यो शिक्षाको निरन्तर प्रयास गरिएमा स्वास्थ्य क्षेत्रमा विशेष सुधार ल्याउन सकिने विज्ञको भनाइ छ। यसलाई नेपाल मेडिकल काउन्सिलले सीपीडी पोइन्ट्स पनि दिने गरेको छ। मेडिकल शिक्षा सञ्चालनका लागि डाक्टर विनोद दङ्गालले पुस्तक समेत तयार गरेका छन्। लायन्स क्लब अफ काठमाडौँ जर्नीले गोकर्णेश्वर नगरपालिका स्थित सामुदायिक विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री र न्यानो कपडा वितरण गरेको छ। क्लबले सुनौलो पाइलाको सहकार्यमा गोकर्णेश्वर स्थित सूर्यदेवी बल सुधार माविका विद्यार्थीलाई न्यानो कपडा तथा शैक्षिक सामग्री वितरण गरेको हो। जाडो मौसममा विद्यार्थीहरूलाई राहत स्वरूप न्यानो कपडा तथा शैक्षिक सामग्री वितरण गरेको लायन्स क्लबले जनाएको छ। जाडोबाट केही राहत दिलाउनको लागि न्यानो कपडाहरू यो स्कुलमा वितरण गर्ने कार्यक्रम राख्नु भएको छ। गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 3 मा रहेको स्कुललाई चाहिँ जम्मा 120 जना बच्चाहरूको लागि चाहिँ हामीले ट्र्याक सुट र व्हाइट सुज अनि केही कपीहरू वितरण गर्न लागिरहेका छौँ, जसमा चाहिँ विभिन्न केही दाताहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। भनेदेखि विशेष गरी लायन्स क्लब अफ काठमाडौँ जर्नीको विशेष पहलमा हामीले कार्यक्रम गरिरहेका छौँ। विशेष अवसर पारेर न्यानो कपडा वितरण गर्दै आएको लायन्स क्लबले यो वर्ष गोकर्णेश्वर स्थित एक विद्यालयका 120 विद्यार्थीलाई न्यानो कपडा लगायत सामग्री वितरण गरेको हो। 18 वर्षपछि लाल पूर्जा पाउँदा अर्घाखाँचीको छत्रदेव गाउँपालिकाको बलकोट र केरुङ्गाका स्थानीयहरू हर्षित भएका छन्। सशस्त्र विद्रोह कालमा माओवादी आक्रमणमा सदरमुकाम जलेपछि नष्ट भएका लाल पूर्जा स्थानीयले भर्खरै प्राप्त गरेका हुन्। सशस्त्र द्वन्द्वको समयमा 2059 सालमा नेकपा माओवादीले सदरमुकाम आक्रमण गर्दा जलेर लाल पूर्जा नष्ट भएपछि जिल्ला नै नक्साविहीन बनेको थियो। देश शान्ति प्रक्रियामा गइसकेपछि विशेष नापी कार्यालयको टोलीले पुनः नाप नक्सा गरी जग्गाधनी पूर्जा वितरण गर्न सुरु गरेको हो। जलेर नष्ट भएका लाल पूर्जा 18 वर्षपछि पाउँदा स्थानीयहरू अत्यन्तै खुसी बनेका छन्। अहिलेसम्म हामीले यी जग्गाधनी प्रमाण पूर्जाहरू पाएको रूपमा हामीले पाएका थिएनौँ र यी प्रमाण पूर्जाहरूले गर्दा हामी केही कतै विद्यालयले कुनै एउटा अग्रिम योजना गरेर
केही गर्न खोज्यो भने पनि हामीले त्यो उपलब्ध भइसकेको छ। औपचारिक रूपमा प्रमाण पूर्जा पाएकोमा हामी असाध्यै गौरवान्वित छौँ र यस्तै गरेर गुठी जग्गाको पनि हाम्रो कालिका मन्दिरको गुठीको बारेमा पनि जग्गा दान जात्रा प्रमाण पूर्जा थिएन, हामीलाई समस्या परेको थियो। कतै चोरी हुन्थे, जग्गा लुट्ने चोर्ने यताउति गर्ने गरेका हुन्थे। विशेष नापी कार्यालय अर्घाखाँचीले छत्रादेव गाउँपालिका 2 बलकोटमा 625 घरधुरी र वडा नम्बर 4 केरुङका 1186 जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण गर्न सुरु गरेको छ। लालपूर्जा वितरण गर्दै पूर्व उपप्रधानमन्त्री टोप बहादुर राय माझीले पहिले आफ्नै नेतृत्वमा जलाएका नक्सा फेरि आफैले बान्न पाउँदा खुसी लागेको बताए। नेपाली कांग्रेसकी नेता पुष्पा भुसालले लालपूर्जा घरमा बाकसमा नराखेर बैंक तथा वित्तीय संस्थामा राखेर स्वरोजगार बन्न आग्रह गरिन्। द्वन्द्वको समयमा नक्साविहीन भएको अर्घाखाँची जिल्लाका 31 वडामा जग्गाधनी प्रमाण पूर्जा वितरण गर्न सुरु गरिएको विशेष नापी कार्यालय अर्घाखाँचीले जनाएको छ। डिजिटल प्रविधिबाट निर्माण लालपूर्जा जिल्लाका सबै वडामा बान्ने बताए। 40 वटा वार्डको चाहिँ पूर्जा वितरण सम्पन्न गर्नेछौँ। यस अर्थमा हामीले अर्को आर्थिक वर्षमा अर्घाखाँची जिल्लाको सम्पूर्ण नाप नक्सा सम्पन्न गर्नेछौँ र त्यसको अर्को 1 वर्षभित्र पूर्जा वितरण गरी सम्पूर्ण श्रेष्ठताहरू नापी र मालपोत कार्यालयमा हस्तान्तरण गर्नेछौँ। जग्गा भएर पनि सुकुम्बासी सरह भएका छत्रदेववासीहरू लालपूर्जा पाउँदा खुसी भएको छत्रदेव गाउँपालिकाले जनाएको छ। कोलाटरको रूपमा त्यसलाई राख्न नपाउने र आफ्नो जग्गालाई साँच्चीकै अर्कोमा रैती बनेर बसे जस्तो बस्नु परेका आम छत्रदेववासीहरू आज कम्तीमा तपाईँको जग्गालाई ब्याङ्कमा राखेर ऋण लिएर तपाईँले उद्यमशीलतामा अगाडि बढ्ने बाटो खुलेको छ। जग्गाधनी प्रमाणपत्रहरू प्राप्त भएका छन्, यो खुसीको क्षण छ। माओवादी द्वन्द्वकालमा सशस्त्र आक्रमणमा अर्घाखाँची र अछाम जिल्लाको सदरमुकाम ध्वस्त हुँदा मालपोत कार्यालय र नापी कार्यालयमा रहेका सम्पूर्ण नक्सा, फिल्डबुक लगायतका कागजातहरू जलेर नष्ट भएका थिए। देशमा गणतन्त्र आएपछि पुनः नक्सा बनाउने काम सुरु भएको थियो। सिन्धुलीमा ग्रामीण बस्तीबाट सुविधा पुगेका स्थानमा बसाइ सर्ने क्रम बढ्दै गएको छ। मदन भण्डारी राजमार्गको निर्माण र मरेड गाउँपालिकाको सदरमुकाम भएसँगै कपिलाकोटको छाप गाउँमा मानिसहरू बसाइ सराई गर्ने क्रम बढ्दै गएको हो। सम्माननीय दर्शकवृन्द, यो सिन्धुली जिल्लाको मरिन खोलामा अवस्थित यो मरिन गाउँपालिकाको केन्द्र कपिलाकोट बजार हो। हामी पृष्ठभूमिमा देख्न सक्छौँ यो मदन भण्डारी राजमार्गको निर्माणसँगै यो कपिलाकोट क्षेत्रमा अहिले पछिल्लो समयमा सहरीकरण बढ्दै गइरहेको छ। खास गरिकन सिन्धुली जिल्लाको प्रमुख नदीहरूमा पर्ने यो मरिन खोला क्षेत्रको यो कपिलाकोट अहिले बजार हामी देख्न सक्छौँ। यहाँ स्वास्थ्य, शिक्षा, सञ्चारको विकास भइसकेपछि पछिल्लो समयमा ग्रामीण क्षेत्रबाट मानिसहरू यो बस्तीमा आउने क्रम अहिले बढेर गइरहेको छ। यस मरिन बेल्टमा चाहिँ यो आसपासका गाउँ बस्तीहरूबाट बसाइसराई हुने सँगसँगै बाहिरी जिल्लाहरूबाट पनि बसाइ आउने क्रम बढ्दो रूपमा छ र यहाँका खेतीयोग्य जमिनहरू चाहिँ दिनानुदिन घरडीको रूपमा बिक्री हुने क्रम पनि बढ्दो छ र यो सँगसँगै जग्गा जमिनको भाउ पनि आकाशिएको अवस्था हो अहिले। महादेवस्थान, कपिलाकोट, कल्लोबेस्तर, दाडीको लगायतका तपाईँको यो मात्रै नभएर यहाँ काभ्रे, तपाईँको रामेछाप, यहाँ त काठमाडौँदेखिका मान्छेहरू पनि तपाईँको आएर चाहिँ नि घडेरी लिने आदि इत्यादि व्यापक रूपमा चाहिँ स्वीकृति भइरहेको छ होइन। तर पनि अब यहाँ चाहिँ भौतिक चिजहरू चाहिँ सुधार गर्नुपर्ने धेरै चिजहरू बाँकी छन् र यो क्षेत्रलाई आगामी समयमा यो मरिन खोला क्षेत्रको एउटा सहरको रूपमा विकास गर्नको निम्ति नेपाल सरकारको सम्बन्धित निकाय, स्थानीय तह र यहाँका आम नागरिकहरूको एउटा साझा प्रयास पनि जारी रहेको छ। वैज्ञानिक बसोबासको आधार अनि बाहिरबाट आएका व्यक्तिहरूलाई अब मान्छे मात्र आएर विकास हुँदैन, घरहरू मात्रै बनेर विकास हुँदैन। ती घरहरूमा बस्ने व्यक्तिहरूलाई एउटा सामाजिक सुरक्षाको निम्ति जुन स्थायी रोजगारीको व्यवस्था गर्न सकियो भने उद्योग धन्दा, कल कारखाना आदि इत्यादिको व्यवस्था गरेर सबैलाई एउटा व्यवसायिक र काममा लगनशील हुने व्यवस्था गर्न सकियो भने विकासलाई राम्रोसँग लिन सकिन्छ भन्ने र यो क्षेत्रको दिगो विकास र यहाँको सामाजिक र आर्थिक विकासको निम्ति यहाँको सबैको चासो र चिन्ता एकै ढङ्गले अघि बढ्यो भने निश्चय नै यो कपिलाकोट क्षेत्र भविष्यमा एउटा सहर बन्ने देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कपिलाकोट, सिन्धुली। पर्वतको महाशिलामा अवस्थित एसियाकै ठुलो ढुङ्गा क्षेत्रमा विभिन्न भौतिक संरचनाहरू निर्माण भइरहेका छन्। खेतको बीचमा एउटा विशाल ढुङ्गा छ जसको पुरानो नाम
मेहल ढुङ्गा हो। महाशिला गाउँपालिकामा पर्ने यो ढुङ्गा एसियाकै ठुलो ढुङ्गा भएको स्थानीयहरूले दाबी गरेका छन्। करिब 13 रोपनी क्षेत्रफलमा फैलिएको महाशिला ढुङ्गा पर्वत घुम्न आउने पर्यटकका लागि आकर्षणको केन्द्र बनिरहेको छ। विगतमा प्रचार प्रसारको अभावका कारण यो ढुङ्गाको खासै चर्चा हुने गरेको थिएन। पर्वत सदरमुकाम कुस्माबाट 1.5 घण्टा सडक यात्रा गरेपछि महाशिला ढुङ्गा पुग्न सकिन्छ। मोटर बाटोको सुविधा पुगे पनि पर्यटकहरू भने खासै पुगेको पाइँदैन। तर अहिले गाउँपालिकाको पहलमा बाटो मर्मत, देवीका मूर्तिहरू निर्माण र होमस्टे सञ्चालन गरिएको छ। अहिले चाहिँ हामीले सङ्घीय सरकारको हामीलाई चाहिँ सहयोगमा चाहिँ हामीले त्यहाँ महाशिलाको विभिन्न खालका चाहिँ मन्दिरहरू हामीले निर्माण गरेका छौँ। 2वटा मन्दिरहरू निर्माण भएको छ। माथि यहाँले गणेश मन्दिर चाहिँ देख्न सक्नुहुन्छ। त्यसै गरी हामीले चाहिँ करिब 18 लाखको लगातमा चाहिँ 10.8 फिटको अग्लो चाहिँ महादेवको मूर्ति हामीले काठमाडौँबाटै कुदेर हामीले लिएर आएका छौँ। आन्तरिक र बाह्य पर्यटकका लागि महाशिला ढुङ्गा उत्कृष्ट गन्तव्य बन्न सक्छ। त्यसलाई उचित व्यवस्थापन गर्नको लागि गाउँपालिकाले काम गरिरहेको छ। गाउँपालिकाले 108 फिट भगवान शिवको मूर्ति निर्माणको काम अगाडि बढाउने योजना समेत गाउँपालिकाको छ। र प्राकृतिक वस्तुलाई नै हामीले चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको चाहिँ हानि नगरिकन त्यसको चाहिँ स्वरूपमा चाहिँ परिवर्तन नगरिकन हामीले निर्माण गर्ने हो। यहाँले हेर्नुभयो भने त्यो ढुङ्गा चाहिँ फुटाल्ने होइन, त्यो ढुङ्गामा रहेको केही भागमा चाहिँ हामीले चाहिँ कुदेर चाहिँ मूर्ति चाहिँ हामीले चाहिँ निकाल्ने हो। त्यसबाट मूर्तिको केही स्वरूप स्केच हामीले चाहिँ निर्माण गर्ने हो। त्यसमा कुनै धेरै चाहिँ रहँदैन। 1 केजी ढुङ्गा पनि त्यसबाट चाहिँ चोइटिएर चाहिँ जाँदैन। त्यसलाई चाहिँ जसरी एउटा काठमा रन्द लगाइन्छ त्यसरी नै चाहिँ तपाईँको त्यो एउटा ढुङ्गामा चाहिँ रन्द लगाएर अथवा त्यसलाई घोटेर त्यसबाट चाहिँ हामीले चाहिँ एउटा चाहिँ 108 फिटको मूर्ति प्रतीकात्मक रूपमा हामीले निकाल्ने हो। दीर्घकालीन योजना अनुसार महाशिला क्षेत्रभित्र शिला परिक्रमा गर्नका लागि सिसाको पुल बनाउने, संस्कृति विद्यालयको स्थापना गर्ने, 200 ज्येष्ठ नागरिक राख्न सकिने वृद्धाश्रम बनाउने लगायतका योजनाहरू पनि गाउँपालिकाले बनाएको छ। साधना तपस्या गर्दै वैदिक ज्ञानलाई संसारमा फैलाएर आफ्नो जीवनलाई त्याग र वैराग्यमा बिताउँदै ईश्वर भक्तिमा विलीन हुने व्यक्तिलाई साधु भनिने गरिन्छ। कतिपय अवस्थामा पारिवारिक कारणले पनि साधु बन्ने गरेको पाइएको छ। साधुको अर्थ जे भए पनि धेरैजसो पारिवारिक वितृष्णा, सांसारिक मायाजालबाट टाढा बन्नको लागि साधु बन्ने गरेको पाइएको छ। विगत 28 वर्षकै उमेरमा सबै कुरा त्यागेर साधु बनेका मोहन्त गिरी सार्थकता जीवन जिउनको लागि साधु भएको बताउँछन्। अहिले 60 वसन्त पार गरिसकेका उनी सनातन धर्मको रक्षाको लागि आफू युवा अवस्थादेखि नै साधु बनेको बताउँछन्। यो माया जालले त मुक्त नदिँदो रहेछ, यसले सधैँ फसाइराख्दो रहेछ मायाको जालोमा। अब सबैले त्यसै जालोमा फस्यो भने त धर्म कसले जगाइदिने त? परम्परालाई, हाम्रो जो सनातन धर्म परम्परा हो, गुरु परम्परा हो, यसलाई कसले जगाइदिने? कोही पारिवारिक अपहेलनाका कारण बाँच्नकै लागि साधु रूप धारण गर्ने पनि छन्। विगत 20 वर्षभन्दा लामो समयदेखि साधु बनेर मन्दिर तथा धर्मशालामा रात बिताउँदै आएकी 63 वर्षीय राधा देवी दास र 60 वर्षीय अमृत गिरीले भने पारिवारिक अपहेलनाका कारण बाध्य भएर साधु बनेको बताउँछन्। यहाँ सबै थोक खान्छस् पनि बस, खानस् भने जा भने म खान चाहिँ खान्न, अब भइसकिरहेको छु, खान चाहिँ म खान्न, बरु म परिवारैबाट जान्छु, म यसरी नै मागी खान्छु भनेर म आफ्नो पालोभरि कार व्यवहार गर्यो। अब आफ्नो पालो गयो, उनीहरूलाई जिम्मा लगाइदियो, आफू साधु बन्यो। आफू साधु उनीहरूलाई भनेको कसलाई? उनीहरूलाई भने छोराहरूलाई। छोराहरूलाई कति भाइ छोरा कति बहिनी छोरी? मेरो त एकै भाइ छोरा 2 बहिनी छोरी। 30 वर्षभन्दा लामो समयदेखि साधु जीवन बिताइरहेका एम गिरीले साधुको जीवनमा एक प्रकार तनावमुक्त हुने बताउँछन्। उनले संसारमा भएका कुनै कुराको प्रवाह नहुने बताए। अर्थ केही कमाउला ओला खाउँला भन्नु पर्दैन, एक्लो जीवन धुनी लगाए बस्छ। लामो समयदेखि साधु जीवन बिताउँदै आएका प्रमोद गिरीले भने परिवारमा ठूलो वज्रपात परेपछि सांसारिक माया मोहलाई त्याग्दै जोगीको रूप धारण गरेको बताए। मेरो बुवा पनि वैष्णव रूपी नै थियो, म चाहिँ खेती गृहस्थीको भएन।
मलाई जे भयो भने जहाँ बसे त्यहीँ आउँछ त्यही प्राप्त गर्ने हो, त्योभन्दा बाहिरको मलाई वास्ता हुँदैन। युवा अवस्थादेखि उमेर ढल्किन लागेका प्रौढ समेत साधु जीवन बिताइरहेका छन्। अहिलेसम्म साधुको कुनै सङ्घ सङ्गठन भएको पाइएको छैन। नेपालमा कति साधु छन् भन्ने कुराको तथ्याङ्क समेत पाइँदैन। विनय प्रधान, धरान। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। करण केसीले 4 छक्का प्रहार गर्दा रोमाञ्चक सुपर ओभरमा नारायणीले बागमतीलाई चितवनमा जारी गौतम बुद्ध कपमा हराएको छ। जनस्तरबाट निर्माण भइरहेको अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा पहिलोपटक खेल खेलाइएको हो। पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 20 ओभरको खेलमा 8 विकेट गुमाएर 117 रन बनायो। अत्यन्त खराब सुरुवात गरेको बागमतीले 50 रन मात्र बनाउँदा 7 विकेट गुमाइसकेको थियो। दोस्रोदेखि 7औं क्रमका ब्याट्सम्यानले दोहोरो रन छुन सकेनन्। ओपनर सुनिल धमलाले 37 रन जोड्दा उनी बाहेक टप र मिडल अर्डरका कुनै पनि खेलाडी क्रिजमा टिक्न सकेनन्। कप्तान ज्ञानेन्द्र मल्ल 5 रनमा, प्रदीप सिंह ऐरी 4, रोहित पौडेल र पवन सर्राफ 1-1 रन तथा सोमपाल कामी र अनिल शाह डकआउट भए। यसपछि 8औं र 9औं क्रमका ब्याट्सम्यान विक्रम सोप र रसिद खानले 8औं विकेटका लागि 59 रनको साझेदारी गरी टिमलाई राहत दिलाए। विक्रम सोप अभिजित 37 रनमा रहे भने रसिद खानले 27 रन बनाए। बलिङमा सहबाब आलमले 3, दिपेश श्रेष्ठले 2 तथा करण केसी, किशोर महतो र सुसन भारीले 1-1 विकेट लिए। कप्तान पारस खड्कालाई कोरोना संक्रमण भएपछि सुभाष खकुरेलले टिमको नेतृत्व गरेका हुन्। जहाँ 118 रनको सहज लक्ष्य पछ्याएको नारायणी 20 ओभरमा 9 विकेट गुमाउँदै 117 रनमै रोकियो। नारायणीले पनि सुरुवात राम्रो गर्न सकेन। ओपनर रित गौतम 5 र सुभाष खकुरेल 11 रनमा आउट भए। लगतै ईशान पाण्डे 13 तथा सन्दीप जोरा 2 र त्यसैगरी करण केसी 9 रनमा पेभिलियन फर्किए। क्रिजमा टिकेका आरिफ शेख 44 रनमा आउट भए र नारायणीलाई धक्का लाग्यो। अन्तिम ओभरमा जितका लागि 10 रन बनाउनु पर्ने थियो। क्रिजमा किशोर महतो र सिद्धान्त लोहनी रहेका थिए, तर रसिद खानले उत्कृष्ट बलिङ गरी 2 विकेट लिएका थिए। नारायणीले यो ओभरमा 9 रन बनाउन सफल भए र खेल बराबरीमा पुग्यो। दुवै टिमले 117 रन बनाउँदा खेल सुपर ओभरमा पुगेको थियो। सुपर ओभरमा नारायणीले पहिले ब्याटिङ गर्यो। सोमपाल कामीलाई निरीह बनाउँदै करण केसीले 4 छक्का प्रहार गर्दा नारायणीले 25 रन बनाउँदै बागमतीलाई 26 रनको चुनौती दियो। बागमतीका कप्तान ज्ञानेन्द्र मल्ल र पवन सर्राफ ब्याटिङ गर्न आए भने बलिङमा करण केसी रहेका थिए। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्यतया बदलिरह्यो। डडेलधुरा, धनकुटा लगायतको स्थानमा हल्का वर्षा भयो भने अन्य स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका उच्च हिमाली क्षेत्रमा हल्का हिमपात हुनुका साथै प्रदेश 1 को पहाडी भेगका केही स्थानमा छिटपुट वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।